나 Om. 누가 아래 갔다. 나 비싸 나 비싸 완전. 그래서 NC 바이로. 너비 NC 바이로. 안녕하세요 सबैजना लाई सबै सन्चै हुन्छ होला म पनि सन्चै छु सो न्यू डे न्यू ब्लगमा सबैले स्वागत छ अनि आज चाहिँ रामपुर स्कुलमा दसैँ प्रोग्राम छ रहेछ त्यही भएर म जाँदैछु होइन यसो हेरौँ र अनि केटाहरू चाहिँ रामपुर नै छन् अनि सो यहाँ आज घर रमाइलो गर्नुपर्छ अनि मिति गरेर भेटौँ न है त सो भने त हामीले स्कुलमा पनि आइसक्यौँ है हाम्रो केटा हो गड्डु हो तिमी फेरि आएछौ त यताउता फाइनल हामी फेरि आइसक्यौँ हाम्रो केटाहरू खबर के छ केटा हो नमस्ते गर सबले भाग्य मानी भए सो अहिले त हामी आइसक्यौँ फेरि सो अब चाहिँ नाच्दै छ नि होइन भिडियोहरू यता रामी यता बस्ने नि सरले किन चढ्यो भने हेलो हेलो के छ केडा हो साउन्ड ठुलो साउन्ड त यो तिमीले भैले भन्छौ कि मैले भन्छौ केडा हो कोदो पुल्यो बारीमा लरीलाई एउटा हटा थियो तिमी त भिडियो बनाएर केटीको पाएर तिम्रो नै होटिङ गरेर केटो जित्ला यार तिम्रो नि हल्ला गर न है चुप चलाए त यार
हाम्रो केटा चुप लगाएको छ नि, हल्ला गर नि तिमीहरू भने अरे गर्दैन यिनीहरू त यस्तो गरे रामपुर स्कुल आसम अनि रामपुर स्कुलका भाइ बहिनीहरू खतरा खतरा टिङ हाम्रो मामे क्यान्टिन छ हौ नाच न हाम्रो स्कुल त वा दर्शन राणा मगर रामपुरको डिफेन्डर कमेडी गर्ने के यहाँ हुनु सब उत्कृष्ट खेलाडी अब सिमलदा हुन गइरहेको गेममा गेम प्ले राम्रो देखाउँछ भन्ने आशा छ भोपाल खेल्नु पर्दैछ त्यतिखेर सो हाम्रो केटा धेरै पछि भेट भयो केटा हो धेरै पछि भेट भएन र हामीहरू गड्डु के गर्थ्यो तर फेरि भनिदियो कोरिया दुइटा तिनवटा कोरिया यता पनि कोरिया हो हामी त बेरोजगारी हो कोरिया गएपछि सिधै छापा हुन्छ तपाईँहरूले मलाई यसो गरेँ है भलाक मैले सो त यो है राम्री राम्री बहिनीहरूलाई हेर गड्डु नाच्यो एउटा हेर नमस्कार नमस्कार सो हामी छ राम्रो स्कुल आसम त नासिरहनुमा छ केटाहरू छ जाम नहोला गाडी हेरौँ भाइ स्त्री स्त्री देखाउँछ यो क्यामरा मामला देखियो यार नाच्दै नाचेको छैन नि यार यिनीहरू पनि आयो है तिमीले गेट कोल खोलिदियो नवीन भाइ हो मेरो भाइ के छ मेरो भाइहरू Thank you.
छ कि उताबाट दामी जाम कि उताले मामी आऊ यताबाट भिडियो गराउँ लाग्यो जान्न म त्यहाँ गर्छन् अलि त्यो भाइ चाहिँ सुनिन्न यार गरेन त तिमी यादव विशाल विशाल नाच न यार नाच के यार खै पुस्कर नाच है मलाई विशालै पुगा हुन्छ त्यो चाहिँ हेन्सी भाइ र नवीन हेन्सी भाइ साउने भएन के अहिले रे बटाएर पुरै लड्यौ है लड्यौ लडाउन मलाई कन्टेन्ट पाउँछु यार Oh,
I'm going to go to the hospital.
मम्मी मम्मी हजुर आमा खाई के को हजुर आमा चाहिँ हातले बेलनको बेला हजुर आमा अस्पताल जानु भा आइची बडा हजुर आमा को गर्ने बाली हजुर आमा जा घर क्लास हेर्दो रुममा गएर उमा गर जा दसैँको माहौल सुरु हुन्छ सृष्टि मैले त सुनेको थिएँ तिम्रो हजुरआमा कता जानुभएको छ त धेरै दिन भयो देखेको पनि छैन हस्पिटल जानुभएको छ काकीले त भन्नुहुन्थ्यो तिम्रो मम्मी बाबाले हजुरआमालाई त वृद्धाश्रमलाई छोडेको रे नि यो कुरा त मलाई थाहा नै थिएन नि कस्तो बुवा आमा यति कुरा पनि घरमा जनाउनु पर्छ भन्ने थाहा छैन घरमा भएको सदस्य भएको के कुरा तिम्री आमा त कस्तै छुची त्यस्तो बुढी भएको आमालाई पनि वृद्धाश्रममा लगाएर छाडिदिने सृष्टिका बुवा आमालाई भनेर मान्ने अनि एउटा बुढी आमालाई पालन नसक्ने कस्ता गर्ने हाम्रो बुवा आमा त लेबर काम गर्नुहुन्छ कृषि गर्नुहुन्छ तै पनि हाम्रा तिन तिन भाइ छोरीहरूलाई पाल्नु भएको छ भोलि बिहानै टिकाको साइडमा हामी टिका लगाउँछौँ ठुला बुढाको आशीर्वाद लिन्छौँ तिमीहरू त धनी भएर पनि आफ्नो हजुरआमालाई राख्न सक्दैन भनेर कस्तो भन्ने मलाई हुन्छ त दसैँको दिन Thank you.
नाटक भइराछ नाटक गरिराछ अनि हाम्रो सर डिसिजियो फ्लोले हाम्रो मन्तव्य राखिरहनु भएको छ अनि अब चाहिँ केही छिनमा चौधरी नाचिन चाहिँ कहाँ गयो चौधरीहरू चौधरी नाचिन्छ अब चौधरी नाच देखाउँछ है त
कति पढ्छौ दुईमा पढ्छौ धेरै धेरै धन्यवाद दिन चाहन्छौ चौधरी समुदायको एउटा संस्कृति सखे नाच जो यो शुभ विजयादशमीको अवसरमा नाचिने नाच जस्तो लाग्छ मलाई अब हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर गइरहेका छौँ अनिता विकाको समूहलाई म मञ्चमा आमन्त्रण गर्दछु अनिता विका अनिता विकाको समूहलाई म मञ्चमा आमन्त्रण गर्दछु के छ मेरो भाइ र नाच्दैन भाइ म अनिता विकाको समूहलाई म फेरि पनि मञ्चमा आफ्नो प्रस्तुति राखिदिनको लागि अनुरोध गर्दछु मैले देखिरहेको छैन हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ त्यसैले ढिला आइने देखना रासो ना कोई आउँदैन तिम्रो थाउ ओ अनिता विकाको समूहलाई म अन्तिम ढिलै भए पनि आएका छन् र गीत प्रस्तुत गरिदिनको लागि म सहमा अनुरोध गर्दछु विद्युत अफ गरिदिउँ एनसी भाइ के छ मेरो भाइ
So finally, I am seeing long. Our hero, look, good, look, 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 Ramri Ramri, Kathmandu ka hawa lagi chha. So theyo, hamro gangster reason ani baki maason. Rajan Narayan jan, oi jao oi. Rajan sir, zindabad, zindabad. Hey, hey, hey. Hey, kitu timre ka bhai? Ke chha? So I'm saying, boy, keep all the time. अब क्यामेरन बाच लाग्यो माया यस्तो हो जिन्दगी नि हैन अब के रे साथी के छ ब्लग अब पिङ गर्न त होला रे हैन कार्यक्रम अनि साथी खेल्न जाने होला र साथ जाने हो पनि भन्दैन न त के भन्दिन अब हाम्रो गेम पर्दै छ हैन त्यसले हामी टिमहरु सब सिलेक्सन भइसक्यो अब हाम्रो अब गेम प्रिपेयर गर्न लागि हामी त ग्राउन्डको नलेज गर्न नको लागि हामी चाहिँ अब सिमलदार जाँदै छ एकछिन अब त्यो अब सिमलदार गएर पूरा गरौँ ल है त ल टाटा ल बाइ लसो अनि कार्यक्रम सकिसक्यो हाम्रो नानी बाबुहरु पनि घर जानलाई सके अनि सो अब हामी के छिनपछि के छिनपछि हामी सँग सँग बेन्चर हाम्रो कुलेश्वर पनि आज भ्लगमा आछ नि त कुले के छ के सो अब त हामी जान्छौँ है त 4 hours later So, all is a more rat press and so game can like at him on it. So, game can like at rat press again. This is a cargo and visa and portable mofisimal dragati training on a kinone. Do you get the games as a tisgote? So, you're lucky. Bully got the outside. So, do you get the games as similar? So, it's an idinola from my low gardenola and theo ratico block bar. So, theo itani. So, do you get the games? Obviously, they put all block outside on your milo and so. So, till I win your assumption, I got answer. त्यो